मैले एउटा कुरा अब जो बिएफआईजहरूको र यो हामी बिएफआईहरूले ब्याज तिर्ने ब्याज तिरेर सेवा प्रोभाइड गर्ने कुरामा मैले जोडिरहँदाखेरि हामी कन्ज्युमेबल गुड्समा त हामी बिएफआईजहरूको सर्भिस लिन पाउँछौँ. अब जस्तो कि टेलिफोनको बिल तिर्ने, 45 दिनसम्मको कार्डले, फेसिलिटिजले, दुनियाँभरि सबै कुरामा हामीले सर्भिस लिन पाउँछौँ भनिरहँदाखेरि सेयर बजारमा आफ्नै पैसाले चल्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने एउटा कुरा गरियो. यो भनिरहँदाखेरि त नेपाल त सबभन्दा धनीमा पनि धनी देश हुनुपर्ने होइन रहेछ. मुक्ति सर, मैले यो कुरा सरलाई यसरी राखेँ. यसको अब डेब्ट भन्ने कुरा दुनियाँमा दुईवटा मात्रै चाहिँ तपाईँको सेक्युरिटिजहरू हुन्छन् कि, एउटा इक्विटी, अर्को डेट. डेट चाहिँ हामी फ्री हुनै सक्दैनौँ, कोही व्यक्ति होला, कोही कम्पनी होला डेट फ्री, तर वर्ल्ड चाहिँ फ्री अफ डेट चाहिँ हुनै सक्दैन. डेट अझ हामीले चाहिँ इक्विटी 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 बढी इक्विटी अथवा स्टक मार्केट अझ बढी, हामी त सेयर मार्केट भन्छौँ होइन, स्टक मार्केटको बढी कुरा गर्छौँ, तर इक्विटीभन्दा डेट बढी छ दुनियाँमा. बिना डेट कुनै कुराको कल्पनै हुनै सक्दैन. बरु बिना डेट इक्विटी के अरे इक्विटी बिनाको चाहिँ हुन सक्ला, तर बिना डेटको चाहिँ कल्पनै हुन सक्दैन. यो चाहिँ इक्विटीभन्दा पनि पुरानो छ डेटको हिस्ट्री, त्यो चाहिँ हामीले हेर्दै गयौँ भने चाहिँ थाहा पाउन सक्छौँ. अब लिभर्ड पोजिसन हुन्छ ल, बरो गरेर लगानी गर्न पाइन्छ, नपाइने होइन. त्यो गर्ने कि नगर्ने भन्ने डिस्क्रिएसन इन्डिभिजुअलमा रहन्छ, व्यक्तिमा रहन्छ है. लेस डेट युज गर्नुपर्छ भन्ने चाहिँ एउटा नोसन हो, एउटा प्रिन्सिपल हो. प्रिन्सिपल इन द सेन्स उसको कन्डिसन, कसैको कन्डिसन हेरेर उसले डेट युज गर्ने नगर्ने भन्ने कुरा चाहिँ इट्स अ डिफ्रेन्ट इस्यु. तर डेट युजै गर्न पाइँदैन भन्न चाहिँ हुँदैन. डेट युज तपाईँ जेमा पनि गर्न पाइन्छ. उसको बरोइङ कपासिटी छ भने उसले चाहिँ बरो गर्छ र चाहिँ अब त्यो बरोड क्यापिटल चाहिँ युज गर्छ, युटिलाइज गर्छ. त्यो चाहिँ एउटा नेचुरल प्रोसेस हो, नेचुरल प्रक्रिया हो. त्यही कारणले गर्दाखेरि बिना डेट लगानी गर्ने भन्ने चाहिँ त्यो चाहिँ हुँदैन दुनियाँमा, कहीँ पनि हुँदैन. दो मैले चाहिँ ज्यादा चाहिँ साथीहरूलाई, लगानी गर्दा साथीहरूलाई ज्यादा चाहिँ जो नयाँ छन्, जो साना छन् होइन, जसको चाहिँ फाइनेन्सियल अलिकति चाहिँ अवस्था चाहिँ भर्खर भर्खर सुरु हुँदै गर्दै गरेको छ, उनीहरूलाई चाहिँ ट्रेडिङ नगर्नुहोस् होइन, मार्जिन युज नगर्नुहोस् भनेर मैले भनिरहन्छु. यसको मतलब यो होइन कि डेट युजै गर्नु हुँदैन भने, होइन, युज गर्नुहुन्छ, तर ती त्यस्ता चाहिँ लगानीकर्ताले हुँदैन है, जसको अनि एक्सपिरियन्स छैन, जसको धेरै क्यापिटल छैन, जसको चाहिँ फाइनेन्सियल कन्डिसन साउन्ड छैन, त्यस्ता चाहिँ लगानीकर्ताहरूले मार्जिन लोन लिएर लगानी गर्नु हुँदैन भन्ने त्यो रिस्कको पर्पसले भनिएको हो. त्यो गर्नै पाइँदैन भन्ने चाहिँ होइन, गर्नै हुँदैन भन्ने चाहिँ होइन होइन. यसमा चाहिँ मैले यति भने, गोपालजीले के भन्नुभएको थियो कुन्नि, तर म एउटा चाहिँ कुरा यहाँनिर हिजो अलिकति यहाँनिर मिसलिडिङ अलिकति रङ म्यासेज गयो है हिजो एउटा यो इन्ट्रेस्ट रेटको कुरामा. राष्ट्र ब्याङ्कले के इन्ट्रेस्ट रेट, म पनि त्यो बेलामा सुनि पनि रहेको थिएँ, मलाई कुरा गर्नु पनि बोल्नु पनि मिलिरहेको थिएन. अनि म पनि अलिकति त्यसलाई चाहिँ अलिक पोन्डर जस्तो गर्दै थिएँ. राष्ट्र ब्याङ्कले के गरेको थियो त भन्दाखेरि, उसले पोलिसी रेट बढाएको थिएन, छैन कि, उसले के इन्ट्रेस्ट रेट कहाँ गरी हिट गरिरहेछ भन्दा, उसले 10% अफ भनेकै छ नि होइन, क्लियरली 10% अफ लास्ट मन्थको एभरेज, ब्याङ्कहरूको एभरेज इन्ट्रेस्ट रेटमा 10%ले बढाउने भनेको छ. त्यो एसएलएफ एसएलएफ त्यो कुराहरू चाहिँ होइन, गलत हो, हिजो गलत मेसेज गएछ. मलाई हिजै चाहिँ ऊ लागिरहेको थियो, तर मैले त्यो अलिकति ऊ नै गर्न सकिरहेको थिएन कि, म अलिकति डिसओरियन्ट थिएँ, अर्को काममा पनि म यहाँ इन्भल्भ थिएँ, मैले मेरो छोराको होमवर्क गराइरहेको थिएँ कि, त्यसले गर्दाखेरि मैले त्यो प्रपरली क्यास पनि गरेन. तर राष्ट्र ब्याङ्कले जुन इन्ट्रेस्ट रेटमा चलाइरह्यो, इन्ट्रेस्ट रेट पढाउने भन्यो, यो गर्यो त्यो गर्यो, गभर्नरले बढ्छ भन्दै हिँडिरहेको छ, त्यो के भन्दाखेरि ब्याङ्कहरूको लास्ट मन्थको
एभरेज कि के छ नि होइन के के इन्ट्रेस्ट रेट छ त्यसमा चाहिँ 10% मात्रै बढाउन पाउने भन्ने गरे हो नि होइन पोलिसी त्यही आएको हो नि त तर त्यसलाई तोडमोडोड गरियो क्या यहाँनिर इन्ट्रेस्ट नै के त भन्दा महाप्रसादलाई कसरी हुन्छ प्रोटेक्ट गर्ने द्याट्स रङ त्यो इन्टेग्रिटीको कुरा हो त्यो गलत हो त्यसरी ए महाप्रसादलाई चाहिँ प्रोटेक्ट गर्न जरुरी छैन यताबाट उताबाट घुमाएर फिराएर अझ चाहिँ हामी चाहिँ सबैलाई क्लियर भयो भयो भन्दै चाहिँ भन्ने त्यो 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 द्याट्स एब्सोल्युटली रङ रङ मात्रै होइन त्यो रिपिटेडली महाप्रसादलाई प्रोटेक्ट गर्ने काम भनेको इट्स टु ब्याड आज म कोही एकजना एक्स गभर्नरसँग बस्दै थिएँ धेरै कुराहरू मैले सेयर गरेँ बुझेँ मैले सोधेँ पनि उहाँले बताउनु पनि भयो धेरै धेरै बेर नै 4-5 घन्टा नै बसेका थियौँ हामी कफी खाएर बस्यौँ कुराकानीहरू गऱ्यौँ धेरै कुराहरू थाहा भयो ए यस्तो कुराहरू यस्ता कस्तो कस्तो कुरा थाहा भयो भन्दा ती कुराहरू चाहिँ कसैसँग पर्सनल भेटमा सेयर गरौँला तर ती सबै कुराहरू चाहिँ सेयर गर्नु मिल्दैन तर के चाहिँ गर्नु भएन भन्दाखेरि जानी जानी कालोलाई सेतो सेतोलाई कालो बनाउनु चाहिँ भएन कि यो अनेस्टी पनि हुँदैन कि यो मलाई चाहिँ एकदम के एकदम आई वाज फिलिङ भेरी भेरी अपसेट कि हिजो म भइरहेको फोरममा कि जाना जाने यस्तो गलत मेसेज चाहिँ पठाइयो कि यो चाहिँ गलत छ गोपालजीको केही थियो कि अरू अलिकति स्टक मार्केटप्रति ध्यान दिएर अलिकति कुरा राखिदिनु सर अब मौद्रिक नीतिको समीक्षा पनि आउन लागेको छ लगानीकर्ताहरूले त्यसैलाई हेरेर अलिक पर्खेर हेरेको नीतिमा हो कि अथवा मैले अर्को पनि कुरो के जोड्छु भने अब नीति कस्तो आउँछ अहिले झ्याप्पै किनिहालौँ भने पनि नीति नराम्रो घट्ने हो कि अथवा नीति आइसकेपछि पनि एकदम माथि गएर किन्नुपर्ने हो कि दोधारमा हुन् कि लगानीकर्ता भन्ने खालको चाहिँ मेरो मनमा अलिकति हजुरले भन्नुभयो यो पर्सनल डेप्टको सन्दर्भमा नेसनल डेप्ट पनि र पर्सनल डेप्टमा चाहिँ हामी अलि अरूभन्दा रिजिड हुन खोज्यौँ कि तेस्रो विश्वभन्दा भन्ने सरको सन्दर्भ जोडिएका छौँ इमेल जोड्न खोजेँ हामी पर पर्सनमा चाहिँ अहिले अब नेपालीको लोन चाहिँ अलि बढी भयो भनिरहेछौँ भने अमेरिकनहरूको चाहिँ पर पर्सन लोनको चाहिँ नेसनल डेप्टको रेसियो चाहिँ 85,500 चाहिँ डलरमा युएस डलरमा त्यो पनि 2021 चाहिँ डेटा छ होइन भनेपछि हामी त्यो डेप्ट लिएर युटिलाइजेसन गर्न नजान्नु चाहिँ हाम्रो कमजोरी होला तर डेप्ट लिनु चाहिँ फर्दर ग्रोथ होइन इन्कम जेनेरेसनका लागि त्यो चाहिँ पोजिटिभ होइन र डेट यस्तो चिज हो हेर्नुहोस् अब त्यो केही कुनै साधन हुन्छ नि हतियार त्यस्तै हो कि युज गर्यो भने त्यो प्रपरली युज गर्यो भने एकदमै राम्रो कुरा हो अमेरिका भन्छ हेर्नु अब प्रपरली युज गरेन भने श्रीलङ्का पाकिस्तान अथवा अर्को कुन कुन अस्ति बिबिसीमा 13 देशहरू आएको थियो नि हो त्यस्तै 13 त त्यो चाहिँ अलिकति सिभियर केस हो प्रब्लम भएको केसहरू त अरू थुप्रो छ हेर्नुहोस् तर हामी चाहिँ त्यस्तो प्रब्लममै छैनौँ डेट युज गर्नुपर्छ डेट चाहिँ एक्सटर्नल होइन इन्टर्नल युज गर्नुपर्छ हेर्नुहोस् हाम्रो जस्तो कन्ट्रीले हाम्रो करेन्सीको जुन लेभल छ त्यो लेभल जसरी फ्लक्चुएसन भइरहेको छ र हामीसँग जसरी अब त्यो जस्तो हामीले एक्सटर्नल डेप्ट ल्याउँछौँ त्यसमा हामीले फेरि कन्ट्रीले त्यो हेजिङ पनि गर्दैन के बुझ्नुभएन कन्ट्रीले हेजिङ गरेर पनि बस्दैन सभरेन डेट भन्छ जुन हामी इस्यु गर्छौँ सभरेन बन्डहरू पहिलो कुरो त हेर्नुहोस् हाम्रो कहीँ कतै जाँदै जाँदैन हामीले चाहेर पनि उही वर्ल्ड ब्याङ्क आइएमएफ या चाहिँ जाइका साइका कता कताबाट हामीले अलिअलि ल्याउने हो हेर्नुहोस् बाहिरको डेट भनेको हामीले हाम्रो सभरेन डेट कहीँ कसैले किन्दै किन्दैन है यसमा शङ्कै छैन दोस्रो कुरो हाम्रो एडिआर पनि हाम्रो हामीले बाहिर बेच्न सक्दैनौँ सो यस्तो डेट हाम्रो एडिआर कहीँ इन्डियामा नि हाम्रो लिस्टिङ हुँदैन के यो कहिलेकाहीँ म सुन्छु एडिआरको कुरा एडिआर इस्यु गरेर बाहिरबाट पैसा ल्याउने त्यो हाम्रो लिस्टिङको 100% पनि हाम्रो चाहिँ त्यो पुग्दैन लिस्टिङको रिक्वायरमेन्टमा
पहिला त्यहाँको कम्पनीले हाम्रो स्टक किनेर हाम्रो यहाँ चाहिँ ट्रस्टीसँग ट्रस्टीलाई राख्न दिएर त्यस पछाडि लगेर उहाँ चाहिँ उसले इस्यु गर्ने हो एरिया अमेरिकामै भनौँ न ल फर इक्जाम्पल तपाईँको एउटा कुनै कम्पनी पनि विनोद चौधरीले चाउचाउलाई न्युयोर्क स्टकमा इस्यु गर्छु भनिरहेको छ त्यो त्यो चाहिँ त्यति सजिलो छैन इट्स भेरी टफ रिक्वायरमेन्ट है ज्याप के अरे ग्यापको चाहिँ अकाउन्टिङ सिस्टम ऊ गर्नुपर्छ त्यसमाथि अरू एसिसीको थुप्रै रिक्वायरमेन्टहरू छ त्यो सबै चाहिँ फुलफिल गर्नुपर्छ त्यत्तिकै हुँदैन त्यो गफ दिनु छुट्टै कुरा चाहिँ पुर्याउनु छुट्टै कुरा डेट चाहिँ हामीले एक्सटर्नल डेट होइन हामी इन्टर्नल डेट चाहिँ युज गर्नुपर्छ तर हामी एडजस्ट भएर बस्न पनि सक्दैनौँ भनेको हाम्रो जिडिपी बराबर डेट हामी अहिले नै चाहिँ इस्यु गरेर अथवा युटिलाइज गरेर एक्जस्ट भएर बस्नु पनि राम्रो चाहिँ हुँदैन डेटलाई अलिकति लो लेभलमै राख्नुपर्छ ताकि भोलि कन्टिन्जेन्सी आयो भने त्यो बेलामा चाहिँ इस्यु गरेर गर्ने पनि एउटा हो अर्को इस्यु गरेर इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट गर्ने अथवा कन्ट्रीको नेसन बिल्ड गर्ने कन्ट्रीको चाहिँ इकोनोमिक डेभलपमेन्टहरू चाहिँ गर्ने हो डेट इस्यु गरेर गर्ने नै हो गर्नलाई गर्दै नगर्ने चाहिँ म पनि भन्दिनँ तर त्यसमा अलिक कसन अथवा अलिक कसियस चाहिँ हुनैपर्छ हाम्रो डेट कमै छ डेट हामी इन्टर्नल नै फोकस गर्नुपर्छ र त्यो चाहिँ हामीले के अरे नेसन बिल्डिङमा युज गर्ने हो डेट डेट इज इस्यु गरेर कर्मचारीलाई तलब खुवाउने अवस्था चाहिँ हुनु हुँदैन त्यसको लागि हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा हामी जानु पऱ्यो हाम्रो कम्पनीहरू आउनु पऱ्यो नयाँभन्दा नयाँ धेरैभन्दा धेरै चाहिँ डोमेस्टिक कम्पनीहरू आउनु पऱ्यो मेनली चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हाम्रो इम्पोर्ट चाहिँ रिड्युस हुनु स्ल्यास हुनु पऱ्यो इम्पोर्ट अलिकति चाहिँ बढ्नु पऱ्यो इम्पोर्ट र एक्सपोर्ट चाहिँ हाम्रो 60-40 होइन 70-30 गऱ्यौँ भने पनि ग्रेट अचिभमेन्ट हेर्नुहोस् 60-40 अथवा है त्यो रेसियोमा हामीले पुर्याउन सक्यौँ भनेदेखि धेरै नै ठुलो अचिभमेन्ट र धेरै ठुलो लिप फरवर्ड हुन्छ अब त्यो त्यसको लागि चाहिँ हामीले डेट युज गर्न सक्छौँ कन्ट्रीले युज गर्ने कन्ट्रीले इक्विटी युज गर्न सक्दैन कन्ट्रीले युज गर्ने डेट नै हो नेसनले होइन गभर्मेन्टले त डेटै बन्डै इस्यु गर्ने हो अघि चाहिँ युएसको बन्डको कुरा गर्नुभएको थियो त्यो युएस बन्ड चाहिँ एउटा साइट छ त्यहाँ चाहिँ लाइभ आइरहन्छ कि एभ्री सेकेन्डमा उसको डेट कति बढेको छ कति घटेको छ पर क्यापिटलदेखि लिएर त्यो छ यहाँ तपाईँहरूको कसैले राख्नुहुन्छ यहाँ यो उसमा पिन गर्नु मिल्छ म त्यो वेबसाइट चाहिँ खोज्दै थिएँ या ल फेला चाहिँ पर्यो तपाईँहरू कसैले राख्नुहुन्छ भने म त्यो राखिदिन्छु त्यहाँ गएर ल त्यहाँ गएर हेर्नुहोस् त्यो युएस डेट चाहिँ उनीहरूको एडिट कहाँ जानु पऱ्यो एडिटमा ओके ल म राखिदिन्छु है त यहाँ हो एभ्री सेकेन्डको त्यहाँनिर चाहिँ आउँछ उसको डेट कति छ टोटल एभ्रिथिङ आउँछ भनौँ जे जे चाहिने कुराहरू सबै त्यहाँ आउँछ हेर्न सक्नुहुन्छ कसैले त्यस्तो हुन्छ डेटलाई चाहिँ हामीले म्याक्सिमम डेट इज लाइक अ सर्भेन्ट है यदि चाहिँ हामी प्रपरली युज गऱ्यौँ भने होइन हामीले प्रपरली गरेनौँ भने इट कुड टर्न इन्टु बिगेस्ट फो भन्छ कि फो भनेको एनिमी रसिया जस्तो त्यस्तो चाहिँ हुनसक्छ मैले निरजी गोपालजी मैले कुराहरू आएर न एड्रेस गरेँ कि गरेन मलाई याद भएन